जिंदाबाद जिंदाबाद। आजको ठिक 3 बजे कार्यक्रम सुरु हुँदैछ। त्यतिन्जेल चाहिँ हामी यस ठाउँमै नाराबाजी गरेर यस कम्युनिस्ट शासन विरुद्ध कम्युनिस्ट सरकार विरुद्ध विरोध गरिराख्नुलाई हार्दै अनुरोध गर्दछु। कम्युनिस्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कम्युनिस्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। केपी ओलीको बलात्कार, केपी ओलीको चमत्कार, हत्या हिंसा बलात्कार, कम्युनिस्ट सरकारको चमत्कार, हत्या हिंसा बलात्कार। ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले। हामी भन्छौँ जय नेपाल, जय नेपाल। माओवादी सत्ता मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। संसद विघटन खारेज गर, खारेज गर, खारेज। कम्युनिस्ट तेरो पाराले दुःख पायो साराले, कम्युनिस्ट तेरो पाराले दुःख पायो साराले। ओली सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। आजको जुन यो विरोध सभा कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी कार्यक्रम गर्दै हुनुहुन्छ, के छ आजको कार्ययोजनाहरू? नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णयअनुसार जिल्ला क्षेत्र प्रदेश नगर वडाको कार्यक्रम भइरहेको छ। आज यो दोस्रो चरणको आन्दोलन आजबाट समाप्त भएछ र अब अर्को आन्दोलनको लागि हाम्रा अग्रज नेताहरू केन्द्रीय समितिबाट के निर्णय हुन्छ त्यही अनुसार हामी एकाइको कार्यक्रम गर्दै आएका छौँ। जस्तै यो विरोध सभा चाहिँ किन गर्नुभएको? विरोध सभा तपाईँको यो नेकपा सरकारको यो नेपालको संविधान 2072को धारा 76लाई उल्लङ्घन गरेको हुनाले र यो संसदीय अभ्यासको प्रणालीलाई प्रयोग नगरी सम्माननीय प्रधानमन्त्रीज्यूले डाइरेक्ट कुनै पनि कार्यक्रम नगरिकन विघटन गर्नुभएको हुनाले यसको लागि हामी संविधानको रक्षाको लागि यो आन्दोलन गर्दैछौँ। हस्त खारेज कर, संसद विघटन खारेज कर।
मुर्दाबाद ओली तेरो पाराले कम्युनिस्ट तेरो पाराले कम्युनिस्ट सरकार मुर्दाबाद ओली तेरो पाराले ओली तेरो पाराले ओली तेरो पाराले ओली तेरो पाराले धन्यवाद दिन चाहन्छु र कार्यक्रमको सुरुवात गर्नको लागि यस इकाइका कार्यवाहक अध्यक्षज्यू शङ्कर पाण्डेज्यूलाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा यस क्षेत्रका क्षेत्र सभा विशेष अतिथिको रूपमा प्रदेश सभापति जिमनाथ अङ्गालज्यूलाई विशेष अतिथिको आसन गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि पूर्व महासचिव सदस्य आदरणीय कुशल नेपालज्यूलाई अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि पूर्व महासचिव प्रतिनिधि शिवरी पौडेलज्यूलाई विशेष अनुरोध गर्दछु। जय नेपाल र अन्य यस कार्यक्रममा लोकतान्त्रिक सत्यहरू र यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन आउनुभएका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त जय नेपाल। खास भनिरहनु पर्ने कुरा त खास केही पनि छैन। यो अधिमान नायकवाद सरकारले के गरेको छ भन्ने लगभग सबलाई सर्वविदित नै छ। हामीले जुन सोचेर यो सरकारले चाहिँ राम्रो काम गर्छ भनेर सबै जनताहरूले पनि राम्रोसँग चाहिँ दुई तिहाईको बलको चाहिँ उसमा चाहिँ चुनाव जिताएर पठाएकै हो। तर 3 वर्ष पुग्दा नपुग्दै यो सरकार आफै असक्षम भएर फेरि संसद पनि विघटन गरेर अब अक्षम। नेपाली काङ्ग्रेस मौन थियो, सोच्दै थियो, कम्युनिस्टका हरेक गल्तीहरूलाई निहाल्दै थियो। यसको मतलब यो होइन कि नेपाली काङ्ग्रेस चुप लागेर बसेको थियो। हामीले हरेक कुरा कम्युनिस्टका हरेक कदमलाई अमला उठाइरहेका थियौँ। तर कम्युनिस्ट सरकार, कम्युनिस्ट भन्न पनि लाज लाग्छ मलाई केपी ओलीलाई, किनकि जुन कम्युनिस्टमा हुनुपर्ने एउटा सिद्धान्त थियो त्यो सिद्धान्तले नै त्यागेर आज ऊ आफूले आफ्नो कानुनसम्मलाई बन्धक बनाइरहेको छ। संविधानभन्दा माथि टेकेर, संविधानभन्दा माथि उक्लेर, आफूले आफूलाई संविधानभन्दा माथि सोचेर केपी ओली र उहाँका आफ्नो राष्ट्रपतिज्यू मिलेर संसद विघटन गर्नुभयो। हामीले जिताएर पठाएको होइन उहाँहरूलाई, तपाईँ हामीकै भोटरहरूले संसद भवनमा पठाएको होइन। आज त्यही संसदहरूले नै उहाँले विघटन गर्नुभयो। त्यही संसदहरू नै मलाई चाहिँदैन अब भनेर उहाँले सबैलाई निकाल्नुभयो र अहिले आएर मध्यावधि चुनाव गराउँछु भन्दै हुनुहुन्छ। यसको मतलब यो होइन कि नेपाली काङ्ग्रेस चुनावसित डराएको। तपाईँले इतिहास खोलेर हेर्नुहोस्, इतिहासमा अहिलेसम्म पनि एउटा पनि इतिहास रचेको छैन कि कम्युनिस्ट सरकारले चुनाव गरायो भनेर। जहिले जहिले चुनाव गराएको छ नेपाली काङ्ग्रेसले चुनाव गराएको छ। जहाँ जहाँ चुनाव भएको छ त्यहाँ नेपाली काङ्ग्रेसले गरेको छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा गरेको छ। र अहिले आएर चाहिँ केपी ओली सरकारले अब पनि मलाई फेरि त्यही जनताले मन पराउँछन्, मलाई त्यही जनताले रुचाउँछन् भनेर उहाँ चुनाव गर्दै हुनुहुन्छ। उहाँलाई केपी ओलीजी तपाईँले यदि सुन्नुहुन्छ भने होइन, तपाईँलाई जनताले प्रधानमन्त्री बनाएको होइन, तपाईँका ती भरौटे सांसदहरूले, भरौटे कार्यकर्ताहरूले तपाईँलाई प्रधानमन्त्री बनाएको। तपाईँहरूको जब दुईवटा कुरा नमिल्दाखेरि, प्रचण्ड र माओवादी र एमालेको कुरा नमिल्दाखेरि आज हामी नेपालीले अर्को थुप्रै अर्बौँ ऋण भोग्नु परिरहेको छ। अब मध्यवादी चुनाव गराउँदै गर्दाखेरि त्यहाँ विभिन्न प्रकारका तपाईँहरूको लागि, तपाईँको लोकतन्त्र बचाउनको लागि, तपाईँको स्वतन्त्रता बचाउनको लागि नेपाली काङ्ग्रेस अझै पनि जिउँदैछ।
तपाईँको लागि यदि नेपाली जनताको लोकतन्त्रको लागि गणतन्त्रको लागि नेपाली काङ्ग्रेसले बन्दुक उठाउनु पर्यो भने पछाडि हट्दैन। नेपाली काङ्ग्रेसले त खुकुरी उठाउनु पर्यो भने पछाडि हट्दैन। हिसाब दिनलाई तयार हुनुहोस्। यदि हामीले यसरी झन्डा उचालेर मात्र हिसाब मागिरहेका छौँ भने तपाईँले सोच्नुहुन्छ यो नेपाली काङ्ग्रेस केही गर्दैन, आउँछ 10-15 जना भेला हुन्छ, आएर हिसाब किताब माग्छ अनि जान्छ। अब यस्तो हुँदैन। यदि अब नेपाली काङ्ग्रेसले अर्को रूप लिनु पर्यो भने देशमा अर्को एउटा ठुलो जनआन्दोलन सुरु हुन्छ। त्यसैले सम्पूर्ण लोकतान्त्रिक प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के आश्वासन दिन चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँ र मेरो गणतन्त्र, तपाईँ र मैले ल्याएको लोकतन्त्र कहीँ पनि जाँदैन। यस कम्युनिस्ट शासनको विरुद्ध आवाज उठाउन दिन आएको छ। बरु किन गर्न नपरोस्, जनआन्दोलन गर्न तयार हुनुपर्छ। यसरी नै कम्युनिस्ट शासनको विरुद्ध हामी उभिन तयार हुनुपर्छ। निरञ्जन घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। यस ओली सरकार विरुद्ध पार्टीको प्रधानमन्त्री एवं यसै क्षेत्रको अहिलेको सभासदज्यू उहाँ नै हो। मैले उहाँलाई क्वेसन राखिरहेको हो। पहिला पनि हामीले यो आन्दोलनमा यसै ठाउँमा मैले सडकको आन्दोलनमा पनि बोलेको थिएँ। अर्को कुरा, तपाईँको 70 करोडको तपाईँको ओली सरकारको विरुद्धमा 70 करोडको तपाईँको चाहिँ बालुवाटार जग्गा प्रकरण ओम्नी र यो जुन एटीआर अनि यो हाम्रा अरू उहाँहरूका जुन करतुतहरू छन् त्यो करतुतको विरुद्धमा र यस नेपाली काङ्ग्रेसको जुन एउटा इतिहास छ, जहिले जुन देशमा सङ्कट आउँछ त्यो बेला नेपाली काङ्ग्रेसकै अवश्य छ। किनभने लामो इतिहास भएको पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै हो। यहाँ अहिले सबै जति पार्टी छन् ती पार्टीहरूका सबै यी हाँगा मात्रै हुन्, तर यसको मूल भनेको नेपाली काङ्ग्रेस नै हो। म अर्को कुरा, यस वडा र हामी यस कायेश्वरी मनराको वडा नम्बर 5 यो भनेको कायेश्वरी मनराको हेड क्वार्टर पनि हो। यहाँ तपाईँको नगरपालिका पनि यहीँ छ। विभिन्न अब यो वडालाई कायेश्वरी मनराको यो वडा भनेको हेड क्वार्टर पनि हो। त्यसले गर्दा नेपाली काङ्ग्रेसका सबै तर्कालाई म के भन्न चाहन्छु भने यस वडालाई हामीले साँच्चीकै एउटा राम्रो वडा, गरिमामय वडा बनाएरै छोड्नुपर्छ। यसका लागि यहाँका जनताले बुझ्नै पर्छ। गत निर्वाचनमा यहाँका हाम्रा पराजित सबै साथीहरूले यदि अहिले जितेको भए यो बाटो, यो ठाउँको अनि यो क्षेत्रको अहिले यही हालत हुन्थ्यो त? आदरणीय साथी, अब पनि यो कुरा बुझ्न सकेनन् भने यो क्षेत्रले सबै पछुताउनै पर्छ। यस क्षेत्रले कमरेड माधव नेपाल मात्र होइन, नेपाली काङ्ग्रेसको यही क्षेत्रको छोरा खोजिरहेछ, यो क्षेत्रकै छोरा खोजिरहेछ। त्यसले गर्दा आदरणीय साथीहरू, म के भन्न चाहन्छु भने मेरा अग्रज दाजुहरू, सबै पार्टीका तर्का र सबैलाई अब हामी नेपाली काङ्ग्रेस भएर रुख चिन्ह र 4 तारा झन्डालाई माथि एकसाथ राखेर यो क्षेत्रलाई सबै तहहरू, स्थानीय तह, प्रदेश र केन्द्र पनि अब नेपाली काङ्ग्रेसकै हुनेछ। आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हुन्छ र नचाहिने दललाई, कम्युनिस्ट प्रवृत्तिलाई देखाउनको लागि सायद जनताले टेस्ट गर्न खोजेका होलान् र टेस्ट पनि भयो र आज असफल हुने दौरानमा पनि छन्। दोस्रो संविधान सभामा आदरणीय सुशील कोइरालाको नेतृत्वमा मुलुकले संविधान पायो र 2046 सालपछि 46 सालको जनआन्दोलन पछि निर्माण भएको संविधान, जसमा 4 चोटि संसद विघटन गर्ने सिफारिसहरू भए र अब यस्तो राजनीतिक अन्योलता हुने, राजनीतिक अस्थिरता हुने कुराहरू संविधानमा राख्नु हुँदैन भनेर सरकारको कुनै पनि संसदभित्र एक्सर्साइज गर्दाखेरि कसैले पनि सरकार बनाउन नसकेको अवस्थामा धारा 76 कति 6-7 कति अनुसार मात्रै संसद विघटन गर्ने अधिकार छ र यो संविधानमै नभएको अधिकार प्रयोग गरेर आज सारा देश आन्दोलनमा छ, सारा प्रतिपक्षहरू आन्दोलनमा छन्।
र कमसे कम प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव गरिसकेपछि राष्ट्रपतिले त कमसे कम गरिमा संसदको गरिमा राख्नु पर्थ्यो, अथवा राष्ट्रपति एउटा नै संस्था हो, कमसे कम राष्ट्रपतिले पनि आफ्नो गरिमा राख्नु पर्थ्यो, कमरेड मदन भण्डारीको गरिमा राख्नु पर्थ्यो। त्यतिसम्म नराखिकन मसी सुक्न नपाउँदै सदर गर्ने कस्तो राष्ट्रपति हामी कता कता 2035-36 सालमा हामी कलेज पढ्दा हामी पञ्चायती विरुद्धमा के अरे भाषण गर्दै कहिले इन्द्रचोक, कहिले रत्नपार, कहिले जमल, कहिले असन गरेर भाषण गर्दै गर्थ्यौँ। पुलिसले आएर भ्याउतो पछार्दै घिसाएर लान्थ्यो। त्यो दिन याद आयो, किन पिप्लारुख। त्यसपछि त्यही किसिमको मास्ट विद्यार्थी हुन्थे, जनताले हाम्रा कुरा कम सुन्थे अनि हाम्रा विद्यार्थीले ताली पिट्थे अनि हामी पछारिन्थ्यौँ। अनि आज फलानु जेल जाने फलानु जेल जाने भनेर पहिले तय हुन्थ्यो गोप्य रूपमा, त्यही अनुरूप हामी जेल जान्थ्यौँ। आज यता गर्दा हाम्रो मञ्च अनि हाम्रो उपस्थिति अनि हाम्रो चार झन्डा हामी त्यतिखेर लिँदै हिँड्थ्यौँ, नेभी सङ्घको झन्डा लिन्थ्यौँ। त्यही धजलको मलाई यो पिप्लाको बोटमुनि बस्दै गर्दा आयो। मित्रहरू, जय नेपाल किन भने धेरै साथीहरूलाई जय नेपाल भनेको छु। काङ्ग्रेसले जय नेपाल, नेपाली काङ्ग्रेसले 2007 सालको आन्दोलनमा मुलुकमा राणा शासन अन्त गर्नको निमित्त क्रान्तिकारी नारा जय नेपाल लगाएर राणा शासन अन्त गरेको हुनाले नेपाली काङ्ग्रेसको नारा जय नेपाल भएको हो। त्यसैले हामी क्रान्तिकारी पार्टीका क्रान्तिकारी कार्यकर्ता भएको नाताले जय नेपाल, जय नेपाल, जय नेपाल भन्नुहोस्, जय नेपाल हो। त्यही हो जय नेपाल भनेको। मित्रहरू, जहिले पनि हामी पहिले आफू सुध्रिनुपर्छ। हामी सुध्रिनौँ भने लोकतन्त्र सुध्रिँदैन। आज अलिक भिन्न म अब्जेक्टिभ टाइपले बोल्दैछु। हामी नसुध्रे लोकतन्त्र सुध्रिँदैन। हामी जनताको घरमा जाँदा नेपाली काङ्ग्रेसको कार्यकर्ता आएछ, नेपाली काङ्ग्रेसको कार्यकर्ता जस्तो हुनुपर्छ, नेपाली काङ्ग्रेसका कार्यकर्ता जस्तो हुनुपर्छ। 25 वर्षको बनाइदिए भन्दै हिँडेका छन्। त्यो अवस्था यो मुलुकमा अब छैन। बागमतीको पानी धेरै बगे, बागमतीको पानी फर्केर समुद्रमा पुगिसक्यो, बागमती मिसिसक्यो समुद्रमा। अब त बागमतीको पानी फर्केर बागमतीमा आउँदैन। त्यसैले यो ढिवा स्वप्न बाँड्दै नेपाललाई दक्षिणपन्थीहरूले अप्ठ्यारो परिस्थिति पाएका छन्। यता वामपन्थीले हाम्रो संविधानमाथि प्रहार गर्दै यो मुलुकलाई अस्थिरता निम्ताउँदै उनीहरूको आफ्नो लक्ष्य परिपूर्तितिर लागेका छन्। यी कम्युनिस्ट न खडगोली हाम्रो हो, न प्रचण्ड हाम्रो हो, न माधव नेपाल हाम्रो हो, न धरनाथ हाम्रो। यी सबै कम्युनिस्ट एउटै हुन्। हामीले एउटै डाँडाका साप भनिसकेँ मैले, एउटै जङ्गलका साप भनिसकेँ मैले। यी सापसँग हामी सतर्क रहनुपर्छ। मुलुकको लोकतन्त्र बचाउने सबै काम हाम्रो हो। यिनीहरूले त लोकतन्त्रमाथि हरेक प्रकारले प्रहार गर्ने नै छन्। यिनीहरू दुईटाको दम्ब देखाउँदै अलिक पार्तर्फ लाग्दैछन्। यी भौतिक जन्जालका मान्छे हुन्। मुलुक यिनीहरूलाई जनतासँग माया छैन। यिनीहरूले मैले पटक भाषण सुनेको छु, हामी सरकार वर्गका प्रतिनिधित्व गर्ने, हामी मजदुरको प्रतिनिधित्व गर्ने, हामी किसानको प्रतिनिधित्व गर्ने भनेर मैले सुनिरहेको छु। हो, उनीहरू मतलब मजदुरलाई गरिब बनाइदिने, सरकारलाई मान्य बनाइदिने, खानेपुग्नेलाई सरकारलाई सुकुमासी बनाइदिने, खानेपुग्नेलाई माग्ने बनाइदिने। त्यसो भएपछि उनीहरू सामन्तीहरू सबै शासन गर्दैन। नेपाली जनता सक्षम समृद्धि भयो भने कम्युनिस्टलाई भोट किन्दिने। नेपाली जनता आफै काम गरेर खान सक्ने क्षमतामा भयो भने कम्युनिस्टलाई भोट किन्दिने। त्यसैले यिनीहरूले नेपाली जनता, संसारको कुनै पनि जनता राम्रो भएको कम्युनिस्ट शासनमा देख्दैनन्। यिनीहरूले जनतालाई पीडित बनाउँदै, आफू शासन गर्दै, आफ्नो परिवारलाई अमेरिका पठाउँदै
आफ्नो मुलुकको सम्पत्ति शोषण गर्दै अनि यिनीहरू शासन गर्ने कम्युनिस्ट यस्तै हुन्, यसो गरे उसो गरे भन्ने पक्षमा म छैन। त्यसैले कम्युनिस्ट तिनै हुन्, जे गरिरहेका छन् कम्युनिस्टले गर्ने व्यवहार त्यही हो। त्यसैले हामी त्यसप्रति सजग हुँदै हामी वामपन्थी र दक्षिणपन्थीको बीचबाट नेपाली जनतालाई सुखी समृद्धि बनाउँदै हाम्रा कुरा जनतामा राख्दै अघि बढ्यौँ भने पक्कै पनि हामी एक दिन गन्तव्यमा पुग्नेछौँ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले गल्ती गर्यो, 51 मध्यावधि निर्वाचन गल्ती थियो, शेरबहादुर राईले संसद विघटन गर्ने गल्ती थियो। अब गल्ती गर्दैनौँ, कमिटमेन्ट आउनु पर्यो नेताजी, शेरबहादुरजी कमिटमेन्ट गर, रामचन्द्र कमिटमेन्ट गर, सानोतिर कुरा नखुन्छ। नेपाली जनताले कङ्ग्रेसमाथि आशा हिजो पनि गरेका छन्, थिए भोलि पनि गरेछन्, तर कङ्ग्रेस एक भएको जनता हेर्न चाहन्छन्। कङ्ग्रेसभित्र द्वन्द्व केही छैन, स्वार्थ केही छन्। हामी कुशश्री नेउपाने तिनीहरूसँगै हेरेको व्यक्ति हो, सोध्नुहोस् गएर, मैले कहिले पद माग्न गइनँ। म लोकतन्त्र र प्रजातन्त्रमा लागेर गरेको थिएँ, जेल त्यसको लागि गएको थिएँ, आन्दोलन त्यसको लागि गरेको थिएँ, प्राप्ति भयो। मलाई बोलाएर मन्त्री देला भन्ने सोचेको थिएँ, पिपलाको पनि बसेर भएको थियो। मलाई चुनाव लड्दा मानिएको भए मेरो परिस्थिति मैले 2टा टिकट फिर्ता पनि गरेँ, लडिनँ। तर म त गर्व गर्थेँ, म त योद्धा हुँ। 35 सालदेखि आजसम्म अनवरत रूपमा नेपाली काङ्ग्रेसको हरेक क्रियाकलापमा, आन्दोलनमा, लडाइँमा, जेलमा, सडकमा, हरेक ठाउँमा उभिएर सशक्त ढङ्गले आइपर्ने व्यक्ति हुँ। निस्वार्थ काम गरेको छु। जसरी सबैले निस्वार्थ काम गरौँ, हामी लोकतन्त्र हिमाथि हुनाले त्यसैले यहाँ उभियो हो नि। लोकतन्त्र हिमाथि नभए यहाँ उभिन्थ्यौँ, हामी समाजवादी हौँ नि, समाजवादी नभए यहाँ उभिन्थ्यौँ, हामी विकासवादी हो नि, हाम्रो राजनीतिक आन्दोलन समाप्त यहाँ उभिन्थ्यौँ। शास्त्र धन्दा हेर्नुहोस्, यहाँ रगत छ, पसिना छ, मेरो पनि छ। त्यहाँ रगत पृथ्वीमा मैले बनाएको छु। मेरो समकालीन साथी यहाँ हुनुहुन्न, मेरो मैले मुभमेन्ट काठमाडौँमा गरे हो, मैले मुभमेन्ट राम्रोसँग गरे हो। यो ठाउँमा आएर बस्दा पनि घरबाट थुनेर नेत्री आएर एसपी आएर पक्रेर जेल बस्ने मान्छे पनि म हो। मदेखि पञ्चायती शासनलाई त्यो डर थियो। त्यसैले हामी यो प्रारम्भसम्म लोकतन्त्र प्रजातन्त्रलाई लड्छौँ, भोलि पनि लड्छौँ, यहाँ लड्नुहुनेछ। हाम्रो बानी व्यवहार सुधारौँ, स्वार्थमा नहेरौँ, नेपाली जनतालाई कन्भिन्स गरौँ। अब धोका हामीले नदिउँ। अब कम्युनिस्ट फुट्यो, अहिले हामी के छौँ भन्ने भाव नगर्नुहोस्। यी कम्युनिस्ट जनतालाई एउटै खाल्डोमा हालेर हामी चुनाव लडेर प्रश्न गर्नुपर्छ। संसदीय पद्धति उपयोग गर्ने जन्तु हुन् यी संसदीय पद्धतिका मान्छे होइनन्। कम्युनिस्टले गर्ने व्यवहार यही हो। यस्तो व्यवहारलाई धक्का दिँदै नेपालमा अब भोलि हामी कानुन राज्य मान्ने मान्छे भोलि चुनाव संसद विघटन भएर अदालतले दियो भने हामी चुनावमा जानुपर्छ। किनभने हामी कानुन मान्ने, कानुन राज्य स्वीकार गर्ने, संसदीय पद्धति स्वीकार गर्ने व्यक्तिले कानुन सर्वोच्च दिएको निर्णय हामी मान्नु भन्नु हुँदैन। त्यहाँभन्दा अगाडि हाम्रा कुरा तर्क वितर्क हुन्छन्। शिवले यस्तो भन्ला, उपिन्द्रले अर्थो भन्ला, जिम्नाथीले अर्को भन्नु होला, कुशाश्रीले अर्थो भन्ला। तर हामीले सर्वोच्चको निर्णयलाई सर्वोपरि गर्दै मुलुकको प्रजातन्त्र र लोकतन्त्रको साथ मौलिक हकाधिकार रक्षा अघि बढ्ने प्रण हामी सबैले गर्दै आज तपाईँहरूले मलाई पनि बोलाएर 2 शब्द बोल्न दिनुभएकोमा र म यस क्षेत्रको सक्रिय सदस्य नाताले चाहे पूर्व महासङ्घ सदस्य हुँ, चाहे नेपाली काङ्ग्रेसको हिजो विभाग थियो, विभागको केन्द्रीय सदस्य हुँ, भए 2039-40 सालमा। त्यसपछि म रामेछापको जिल्ला विकास सभापतिको उम्मेदवार भएर चुनाव पनि लडाएँ। म सशक्त रूपले अघि बढेको छु। यहाँहरूको काँधमा काँध, होस्टेमा होस्टे, हैँसेमा हैँसे, दुःख सुखमा साथ दिन्छु, आउनुहोस् म कहाँ। मेरो क्षमताले भ्याएसम्म म काङ्ग्रेसको सिपाही हुँ, सिपाहीको नाताले यहाँलाई सहयोग गर्न तयार छु। यो मेरो कर्तव्य हो। त्यति भन्दै आजको दिन यहाँहरूले बोल्न दिएकोमा धन्यवाद दिँदै यहाँहरू सबैलाई मेरो शब्दहरू धेरै कुराहरू छन्।
मैले धेरै कुराहरू तपाईँलाई भन्नु थिएँ। मैले पहिलोपटक उपेन्द्रजी र दिपकजीले खरारीमा बोल्न दिनुभएको थियो, त्यसपछि उहाँले मलाई बोल्न दिनुहुन्न, त्यसपछि रोकिदिनु भयो। बजी पाण्डेले के भन्थ्यो रोकिदिनु भयो। त्यस कारणले त्यसो नगरिदिनुहोस्। मैले चुनाव लडेँ भनेर चाहिँ पनि भोलि चुनाव लड्नु सक्छु तपाईँको सहयोगमा, यहाँ पनि लड्नु सक्छु तपाईँ कसैले सक्दैन चाहिँ भने। तर म जनताप्रति वफादार सिपाही हुँ, जनताको सेवक हुँ। म हर प्रयत्न सेवा गर्न तयार छु, लोकतन्त्र पक्षमा उभिन तयार छु, आफूलाई सिना साथीलाई माया गर्न मान्न तयार छु, आफूलाई जोया साथीलाई माया गर्न तयार छु। त्यसैले मेरो स्वभाव जनताप्रति वफादारै छ। आज 60 वर्ष उमेरसम्म म अनुभवसँग समय छु। यहाँहरूप्रति सधैँ साथ रहने प्रण गर्दै लोकतन्त्रको रक्षास्वरूप दिनुभएको सबै साथीहरूप्रति आभार व्यक्त गर्दै यहाँबाट बिदा लिनु म चाहन्छु। धन्यवाद। जय नेपाल। तामसाङजी हुनुहुन्छ, उहाँ आसन गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस क्षेत्रका क्षेत्र सचिवज्यू शर्मिला कार्कीज्यूलाई आसन गर्न अनुरोध गर्न चाहन्छु। यस विरोध सभामा आफ्नो केही शब्द राखिदिनु हुनका लागि काठमाडौँ क्षेत्रका महासमिति सदस्य आदरणीय पवित्र उमाकाईज्यूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। हामी यो नारा बोकेर आज सभापतित्व गरिरहनु हुने यसै 5 नम्बर वडा कागेश्वरी मनरा नगरपालिका वडा नम्बर 5 कार्यकारी सभापति आदरणीय शङ्कर पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका जुझार युवा नेता आदरणीय महासमिति सदस्य काठमाडौँ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति आदरणीय उपेन्द्र कार्कीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि यसै क्षेत्रका हामी नेपाली काङ्ग्रेस विधि र विधानमा रहेर आफ्नो अनुशासित ढङ्गबाट आफ्नो कार्यक्रमहरू चलाउने भएको हुनाले हामीले चरणबद्ध तरिकामा केन्द्रको परिपत्र अनुसार, केन्द्रले दिएको निर्देशन अनुसार हामी चरणबद्ध तरिकाले जिल्ला, केन्द्र, जिल्ला, क्षेत्र, नगर र आज वडामा आइपुगेका छौँ। आज हामी विरोध सभामा उत्रेका छौँ। विरोध गर्नका लागि एउटा भए पनि पुग्छ, 2टा भए पनि पुग्छ, 3टा भए पनि हुन्छ र समूह भए पनि हुन्छ। विरोधै हो। तर हामी आन्दोलनमा निस्केका छैनौँ। हामी आन्दोलनमा निस्क्यौँ भने यो बाटोमा गाडी गुड्न पाउने छैन, यो बाटो जाम हुनेछ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो अधिनायकवादी सरकार, यो उहाँहरूको यो केन्द्रदेखि आज वडासम्म र हाम्रो निकाय सबै नै उहाँहरू जहाँ नेकपाको सरकार, नेकपाको एउटा उहाँहरूले आफ्नो चलाइरहनु भएको छ, त्यहाँ हामीले योहरू भोगिरहेका छौँ। उहाँहरूका ज्यादातिहरू भोगिरहेका छौँ। हामी हाम्रै यस कागेश्वरी मनरा नगरपालिकामा पनि हामीले आन्दोलन गरिरहेका छौँ। हाम्रो यिनै आन्दोलनमा साथ दिने यी भाइहरू म ठुलो हेरिरहेका छु। चाहे त्यो यति वोट काट्नमा त्यहाँ टायर बाल्न होस्, यदि रत्न पार्कमा जुलुसमा जानु हो, तपाईँहरू सधैँ हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँहरूका साथमा छौँ। यो यिनै जुझारू युवाहरूले आज देशलाई बचाइरहेका छन्। आज जुझारू युवाहरूकै कारणले प्रजातन्त्र बाँचिरहेको छ, लोकतन्त्र बाँचिरहेको छ। र अब पनि हामी लोकतन्त्र र संविधानको रक्षा गर्न तपाईँ हाम्रो काँधमा आइपुगेको छ। तपाईँ हाम्रो काँध भने नेपाली काङ्ग्रेसको काँधमा आइपुगेको छ। त्यसैले हामी सबैले एकजुट भएर हाम्रो यो संविधानलाई र लोकतन्त्रलाई बचाउन तपाईँ हामी सबै जुझारू एक भएर गएर चाहिँ हामी सबैजना मिलेर हाम्रो क्षेत्र वडादेखि क्षेत्रदेखि चाहिँ केन्द्रसम्म चाहिँ हामी जित्न सफल हुनुपर्छ भन्दै हाम्रा साथीहरू एकजुट भएर लाग्नुपर्छ भन्दै म बिदा हुन्छु। जय नेपाल। निर्मला काण्डको छानबिनका कुरा पनि कुनै कुरोमा आवश्यकता नले हाम्रो केपीले गरेको ठिक छ, नेकपाको सरकारले गरेको समय ठिक छ। यो प्रतिपक्षले विरोध गरेका मात्रै हुनुभन्दा ताली बजाएर बस्दै हिजो माधव नेपालले प्रचण्ड हुन् कि होइनन्? आज ती दोषी छन् कि छैनन् यो मुलुकमा? आजको समस्या ल्याउनुमा म जति केपीलाई दोषी देखिरहेको छु, नेपाली काङ्ग्रेस त्यति नै मात्रामा दोषी प्रचण्ड र माधव नेपाललाई देखिरहेको छु। आज तपाईँको झगडा केका लागि? प्रधानमन्त्री पद अब केपी ओलीलाई हटाएर प्रचण्डले पाउने कि नपाउने? माधव नेपालले पार्टीभित्र तपाईँको चाहिँ अधिवेशनमा आफूलाई जित्न नसकिसकेपछि गुमेको उनको सर्वोच्च अध्यक्षको पद
च्याखे दाउ थापेर उसले प्राप्त गर्ने कि नगर्ने? तपाईँको झगडा यही होइन? तपाईँले यही कुराहरू जनता समक्ष ल्याउनु भएको होइन? अनि त्यो कुराको निरूपण तपाईँले पार्टीभित्र तपाईँको पार्टीको विधि र पद्धतिबाट टुङ्ग्याउन नसकेर, संसदीय दलभित्र तपाईँको चाहिँ नेता परिवर्तनको कुरालाई लोकतान्त्रिक ढङ्गले टुङ्ग्याउन नसकेर तपाईँले के गर्नुभयो? आज सिङ्गो संसदलाई चाहिँ तपाईँले चाहिँ विघटन गरिदिनु भयो। त्यसैले आजको समस्याको कारक केपी ओली, माधव नेपाल, प्रचण्ड यी सबै हुन्। मैले भन्ने गरेको छु, हेर्नुहोस् नेकपाका ती उपल्लो तहका नेतृत्वहरू आज असफल साबित भइसकेका छन्। यी कुनै नेतृत्वबाट अब यो मुलुकको भला हुनेवाला छैन। कल्पना गर्नुहोस्, मैले माधव नेपालको म केही कुराहरू राखेर अब टुङ्ग्याउन चाहन्छु। माधव नेपालको अहिले हामी राजनीतिक कर्मीहरू कसले के बोल्यो चाख पनि हुन्छ। कसरी चाहिँ अहिलेका नेताहरू अगाडि बढिरहेका छन् सुन्न पनि मन लाग्छ। त्यो चाहे विपक्षी दलका हुन् चाहे आफ्नो दलका हुन्। युट्युब खोलेर हेऱ्यो, यो देश चलाउँछु, अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिएर हिँड्छु, सबै देशका जनताहरूलाई विश्वासमा लिएर हिँड्छु भनेका नेताहरू एकले अर्कालाई आरोप प्रत्यारोप र गाली गलौजै व्यस्त छन्। अहिले केपी ओली भन्दैछन् प्रचण्ड र माधव नेपाल भेटुलो कुहिएका फलहरू हुन्, उनीहरू भगौरा हुन्। अनि माधव नेपाल र प्रचण्ड भन्दै हुनुहुन्छ केपी ओली सबैभन्दा सर्वसत्तावादी सोच भएको, यो हिजोदेखि नै लोकतान्त्रिक पद्धतिलाई मान्ने नमान्ने, अहिले ल्याएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनप्रति उसको विश्वासै नभएको, बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेर हामीलाई खिसी तिउरी गर्ने हिजो गणतन्त्र ल्याउँदाखेरि अझ योभन्दा अगाडि भनौँ, उहाँले भनेको शब्द सम्झाइदिन्छु तपाईँलाई। शहीदकी श्रीमती ताक्ने कि मैले बोलेँ, माधव नेपालले बोल्नु भएको रेकर्ड छ। यसरी तल्लो स्तरको गाली गलौजमा आज उहाँहरू उत्रिराख्नु भएको छ। हामीलाई लाज लाग्छ, एउटा लोकतन्त्र प्रेमी भएर आज ती नेताहरूका कुराहरू सुन्दा, आरोप प्रत्यारोप सुन्दा लाज लाग्छ। आज 40औं वर्ष एउटै थालमा खाएर एउटै पार्टीमा सँगसँगै काम गरेका नेताहरू आज एकअर्कालाई अलिकति कुरा नमिल्दा कुन किसिमको गाली गलौज र आरोप प्रत्यारोपमा उत्रिएका छन्। हेर्नुहोस्, अचम्म लाग्यो। हिजो माधव नेपाली त्यहाँ भएका वरिपरिका पसलहरू तपाईँले भाडा तिरिराख्नुभयो, तर पसल बन्द गरेर बाध्य हुनुभयो तपाईँ कोभिडका नाउँमा। यसले के आर्थिक जटिलताहरू, तपाईँका पारिवारिक समस्याहरू, आर्थिक समस्याहरू जनतालाई पर्यो। आज यो सरकार बेखबर छ। अनि भनिरहेको के छ, जनतालाई म उपचार दिन्छु भन्ने नाउँमा विदेशबाट सामान मगाउनका लागि आफ्नो पार्टीको नेताका छोराहरूलाई अगाडि सारेर ओम्नी काण्ड अगाडि सारेर हो कि होइन? आज ईश्वर पोखरेल जो प्रधानमन्त्री थिए, उप प्रधानमन्त्री, रक्षा मन्त्री थिए, यो कोभिड-19 को सबै व्यवस्थापनको संयोजक थिए, उनका छोरालाई संलग्न गराएर, बादलका छोरालाई संलग्न गराएर ओम्नी काण्ड चाहिँ घटेको हो कि होइन? भ्रष्टाचारको काण्ड उनीहरूको नाम लिएर आएको छ कि छैन? यसरी खुलेआम भ्रष्टाचारी मुलुक यिनले बढाइरहेका छन्। यिनीबाट परिवर्तन, समृद्धि सबै कुराहरू फकत झुटा कुराहरू हुन्। यिनीहरूबाट सम्भवै छैन। मान्छेलाई हुन नसक्ने सपनाहरू देखाउने, पुरा हुन नसक्ने एकैचोटि। मुलुकलाई रेल पनि चाहिएको छ, मुलुकलाई पानी जहाज पनि चाहिएको छ, ठिक हो। तर पानी जहाज र रेल भन्दा अहिले हामी थलीका यो ठाउँका मान्छेलाई यो सडक 5 वर्षदेखि अल्बनिएको सडक बन्नु पहिलो प्राथमिकता होइन। आज यो सडक बनाइदिएको भए हुन्छ समयमा जनताबिच झगडा, यहाँ मान्छे भोलि को डुबेर मर्छ थाहा छैन, कुन चाहिँ गाडी गरेर त्यहाँ पल्टिन्छ थाहा छैन, यो धुलो यहाँका जनताले कति खेप्नु पर्ने हो थाहा छैन। तर सपना के छ? ठुलो छ उता आकाश चन्द्रमा सूर्य देखाइदिने, अनि यहाँ जनतालाई चाहिँ सामान्य कुरा पनि नगर्ने। आज यस्तो कम्युनिस्ट सरकारको फन्दामा आज नेपाली जनता परिरहेका छन्, हामी परिरहेका छौँ। त्यसैले यिनीहरूबाट कुनै समृद्धि पनि पुरा हुँदैन, कुनै एउटा विकासमा पनि हुँदैन, सुशासन पनि हुँदैन। 19 पानाको आरोप पत्र माधव, प्रचण्ड, झलनाथ सबै मिलेर 3-3टा पूर्व प्रधानमन्त्री मिलेर अहिलेको बालवाला प्रधानमन्त्रीलाई लाउनु भएको हो कि होइन? अन्य तपाईँले घटाएकै हो, सेक्युरिटी प्रेसमा भ्रष्टाचार भएकै हो। काङ्ग्रेसले भन्दा चुलाएर बस्नु भएको अहिले पद नभएपछि हामीभन्दा 4 हातपछि उठेर लिखित रूपमा एउटा पार्टीका 3-3जना प्रधानमन्त्रीले पार्टीको अर्को नेता जो प्रधानमन्त्री उसलाई आरोप लेख्नु भएको हो कि होइन? त्यसको बदलामा
मैले यो खाएँ भने भन्ने प्रचण्ड माग नेपाल तिमीले आफ्नो भाग्ने पार्ने कुरा गरे होइन। हिजो चाहिँ जनताको क्यान्टनमेन्टको पैसा तिमीले खाएको होइन, लगायतको अर्को त्योभन्दा बढी 38 पानाको आरोप फेरि केपी ओलीले प्रचण्ड र माग नेपाललाई लगाइरहेको। यो कस्तो मुलुक हो? यो कस्ता नेतृत्व हो यिनीहरू? यो कस्तो पार्टी हो? त्यत्रा 17,000 मान्छेको रगत पिएर आउनुभएको प्रचण्डले, उहाँका कारणले सबै घटना भएको। मुलुकमा समृद्धि र सपना देखाउँछु भनेर हिजोको सिङ्गो नेकपा अहिले माओवादी तपाईँ खोज्नुहोस् कहाँ पाउनुहुन्छ? नेकपा माओवादी एक त पार्टी डिजल्भ भइसक्यो, जसका नाउँमा यत्रो युद्ध गराउनु भयो। यहाँबाट यो पार्टीका नाउँमा म परिवर्तन गराउँछु मुलुकमा चाहिँ सबै खालको भन्नुभयो। आज त्यो पार्टी कहीँ छैन, त्यो पार्टीका नेताहरूलाई हेर्नुहोस्। अर्को बादल र प्रचण्ड हिजो पनि टुक्रिएकै हुन्, फेरि आज मिले तर फेरि आज पनि टुक्रिएका छन्। बादल केपी ओलीतर्फ यसरी आपसमा एउटा पार्टी त चलाउन नसक्ने मुलुकका नेताहरू, त्यो पार्टीका नेताहरूले अब मुलुक चलाउँछन् राम्रोसँग। अब त हामीले कल्पना गरेर छोड्नुपर्छ। हिजो हामी दिग्भ्रमित भयौँ, तर नेपाली जनताहरू आदरणीय मतदाताहरू अब फेरि दिग्भ्रमित भयो भने यो मुलुकले धेरै ठुलो अन्याय नेताले गरेको मात्रै ठहरिने छैन। अब आम नेपाली जनताले पनि पटक पटक गलत शक्तिलाई चाहिँ त्यो राज्य हाँक्ने एउटा अवसर दिलाएर मुलुकको भविष्यमाथि घोर अन्याय गरे भनेर यो सिङ्गो पुस्तालाई, भोलिको पुस्ताले हामीलाई चाहिँ सराप्ने छ। त्यो अवस्थामा अब हामी जाने कि नजाने? हाम्रो चेत खुल्नु पर्यो, हाम्रो होस खुल्नु पर्यो, हामी विवेकी बन्नु पर्यो, हामीले सही विश्लेषण गर्न सक्नु पर्यो। त्यसैले यो विरोध कार्यक्रम आज हामी एउटा साङ्केतिक रूपमा जनतालाई, हरेक तहका जनतालाई, मतदातालाई सही सूचना सम्प्रेषण गर्ने के भइरहेको छ मुलुकमा, काङ्ग्रेस के चाहिरहेको छ, किन काङ्ग्रेस विरोधमा, यिनै कुराहरू बुझाउनका लागि आएका छौँ। र यही सन्दर्भमा मैले केही कुराहरू राखेँ। हातखुट्टा बाँधेर काटेर रेटेर मारेको घटनादेखि लिएर आज चन्दा असुलीका नाउँमा आम नेपाली जनतालाई घर घरमा आतङ्कित गरेको कुरा, यी यावत कुराहरूलाई सम्झेर आजका दिनसम्म मैले हिजो गरेका ती देश र जनताका लागि भनेका थिए। तर कसरी आज छोरीलाई मेयर बनाउन, ज्वाइँलाई पिए बनाउन, छोरालाई पिए बनाउन, आफ्ना सारा मान्छेलाई राजनीतिक ड्युटीको एउटा चाहिँ जालोमा राखेर त्यसबाट यिनीहरूलाई तिरस्कार गर्नै पर्छ भनेर यिनी क्लब जिन्दाबाद भन्दै तपाईँहरू सबै आउनुहुनेछ, मलाई विश्वास छ। यही कुरा तपाईँ समक्ष राख्दै आदरणीय जनसमुदायहरू, भोलिका दिनमा हामी जुनसुकै किसिमको परिस्थिति आए पनि, चाहे त्यो निर्वाचन होस् अथवा योभन्दा यदि कसैले यो मुलुकलाई संविधानको ट्र्याकभन्दा बाहिर लगेर एउटा अँध्यारो सुरुङमा धकेल्ने प्रयास गर्यो भने त्यसको सशक्त प्रतिरोध गरेर ती शक्तिहरूलाई ठेकान ल्याउने तागत नेपाली काङ्ग्रेससँग छ। त्यतिखेर आम जनतालाई हामी आन्दोलित बनाएर त्यसलाई त्यस्ता शक्तिहरूलाई निस्तेज बनाउनेछौँ र त्यसका लागि पनि आवश्यकता पर्दा तपाईँहरू तयार हुनको लागि आग्रह गर्दै आफ्नो भनाइहरू यही टुङ्गाउँछु। धन्यवाद। नेपाली चोकमा विरोध सभा भइरहेको छ। आज यस विरोध सभामा पाल्न हुने क्षेत्रीय सभापति उपेन्द्र कार्कीज्यू, प्रदेश खका सभापति आदरणीय दाई जीवनाथ दङ्गालज्यू, महाधिवेशन प्रतिनिधि नेताहरूले पुरा पोस्टाइसक्नु भएको छ र आज आफ्नो चाहिँ अमूल्य समय दिएर यस कार्यक्रममा ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।